नमस्कार स्वास्थ्य जागरणको लागि हाम्रो यो निरन्तर प्रयास आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु सँगै छु म पारु हरेक साता यसै समयमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामी स्वास्थ्य सम्बन्धी जानकारी सम्बन्धित विशेषज्ञ डक्टरहरूसँग फरक फरक विषयवस्तुलाई लिएर प्रस्तुत गर्ने गर्दछौँ आजको यो विषयवस्तुमा यो शीर्षकमा भने हामी दाँत मुख तथा गिजा सम्बन्धी समस्या के छ त भनेर मुख्य विषयवस्तु उठाएका छौँ खास गरी दन्त हाम्रो सौन्दर्यताको प्रतीक पनि हो दाँत मुख तथा गिजा सम्बन्धी समस्या हाम्रो एकदम संवेदनशील र पीडादायक अवस्थामा पनि आएको हामी पाउँछौँ खास गरी यो समस्याबाट बच्न र यो समस्याबाट मुक्त हुनलाई हामी के कस्ता उपायहरू गर्नुपर्छ समस्या कस्ता खालका हुन् कसरी उपचार गर्ने भन्ने विषयवस्तुमा रहेर केन्द्रित रही हामी कुराकानी गर्नेछौँ सोही विषयवस्तुमा विस्तृत रूपमा जानकारी गराउनु हुनको लागि आज हामीसँग डेन्टल सर्जन दिपेन्द्र डाक्टर दिपेन्द्र पोखेलजी हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु स्वागत छ डाक्टर साहब नमस्ते आराम हुनुहुन्छ ठिक छ दाँतमुख विशेषज्ञ सर्जनको रूपमा पनि रहनु भएको छ खास गरी डाक्टर साहब हामी दाँतको कुरा गरिराख्दा मुखको कुरा गरिराख्दा हामी स्वस्थ मुख भनेर कस्तो अवस्थालाई चाहिँ हामी स्वस्थ मुख भनेर चाहिँ भन्न सक्छौँ होला एकदम राम्रो सुरुवात गर्नुभयो खासमा हामीले चाहिँ बुझ्नुपर्ने कुरा के जरुरी छ भन्दा मानिसले चाहिँ मुखलाई अथवा दाँतको रूपमा मात्रै हेरिराखेको हुन्छ पीडा प्रायः जस्तो दाँतमा मात्रै देखा परेर आएको हुन्छ हामीले धेरैजना बिरामीहरूमा देख्दाखेरि स्वस्थ मुख भनेको दाँत दन्त सडन जसलाई धेरैजनाले दाँत किराले खाने समस्या भनेर बुझ्नुहुन्छ वास्तवमा त्यो त होइन दन्त सडन भन्छौँ हामी चाहिँ अनि त्यसपछि गिजाको समस्या जसलाई धेरैजनाले हर्सा भनेर बुझ्नुहुन्छ गिजाबाट रगत आउने समस्या श्वास गनाउने समस्याहरू अथवा तालु फाटेको भन्छौँ हामी अथवा ओठ फाटेका समस्याहरू कहिलेकाहीँ चाहिँ अनुहारको हड्डी र तपाईँको दाँतको सामञ्जस्यता पनि मिलेको हुँदैन त्यस्तो अवस्थाहरू र मुखको हार्ड टिस्यु जसलाई हामीले दाँत अथवा हड्डी भन्छौँ र त्यस्तै गरेर सफ्ट टिस्यु जसलाई हामीले छाला अथवा मांसपेसीहरू यस्तो कुराहरूको रूपमा बुझ्छौँ यी कुराहरूमा कुनै पनि किसिमको सङ्क्रमण नभइकन कुनै पनि किसिमका रोगहरू नभइकन र जन्मजात अवस्थाहरू पनि नर्मल छ भने हामीले त्यो अवस्थाको मुखलाई स्वस्थ मुख भन्न सकिन्छ जसमा सङ्क्रमण हुनु भएन जन्मजात विभिन्न किसिमका समस्याहरू देखा पर्नु भएन जस्तो कि तालु फाटेको सामान्यतया हामीले बुझ्दाखेरि त्यस्तै गरेर ओठ फाटेको अथवा बन्नुपर्ने दाँतहरू नबनेको अथवा चाहिने भन्दा धेरै दाँतहरू बनेको समयभन्दा नमिलाएर दाँतहरू आउने जाने गरेको त्यस्तो छ भने ती समस्याहरू पनि यसभित्र पर्दछन् डाक्टर साहब यो स्वस्थ मुखको कुरा गरिराख्दाखेरि तपाईँहरू उपचारको यात्रामा दैनिक रूपमा उपचारमा खटिँदाखेरि म्याक्सिमम् हामीलाई दाँत मुख गिजा सम्बन्धित पर्ने कमन समस्या चाहिँ के कस्तो लगाएर आउनुहुन्छ मेजर सबैभन्दा धेरै समस्या देखा पर्ने भनेको संसारमै हेर्दाखेरि ओभरअल बडीमै देखा पर्ने मध्येको एउटा कमन समस्या हो दन्त सडन दाँत किराले खाने समस्या भनेर बुझिन्छ यसलाई चाहिँ हामीले अहिले डेन्टल सर्जनहरू दन्त चिकित्सकहरूले यो परिभाषालाई पनि यसरी बुझ्नु भएन है हामीले गलत टर्म प्रयोग गरिराखेका छौँ भनेर यो दाँत किराले खाने समस्यालाई हामीले दन्त सडन भन्दै आइराखेका छौँ अहिले मैले पनि त्यसैलाई फोकस गर्न चाहेको एक नम्बरमा यो नै देखा परेको छ त्यस्तै गरेर हामीहरूको जस्तो विकासोन्मुख राष्ट्रमा चाहिँ गिजाको समस्या पनि धेरै नै देखा परेको छ किनभने हामीले नियमित रूपमा दाँत गिजा र मुखको सरसफाइमा त्यति ध्यान पुर्याइराखेका छैनौँ त्यसले गर्दा गिजाको समस्या भयो अघि मैले भने जस्तो श्वास गनाउने समस्या भयो अनि त्यसपछि विभिन्न किसिमका एक्सिडेन्टहरूबाट मेनली रोड ट्राफिक एक्सिडेन्टहरूबाट पछिल्लो समय दाँत भाँचिने अनुहारको हड्डीहरू भाँचिने समस्याहरू भयो कमनली देखा परेको अनि बच्चाहरूमा एकदमै अघि नै भनेको दन्त सडन त्यो विभिन्न प्रकारमा हुन्छ होइन जस्तै बच्चाले दुध चुस्ने समयदेखि स्तनपानको समयदेखि लिएर पछिसम्म उसको दैनिक आनी बानीले गर्दाखेरि फरक फरक किसिमको दन्त सडन हुन्छ त्यो समस्या पनि बालबालिकाहरूमा धेरै नै देखा परेको छ अनि त्यसपछि अर्को भनेको बाङ्गोटिङ्गो दाँत आउने समस्या पनि अहिलेको कमन समस्या नै हो त्यो सुन्दरताको रूपमा पनि त्यसले असर गर्ने र सँगसँगै पछि चाहिँ मांसपेसीमा अनुहारको जोर्नीहरूमा र पछि गिजाकै स्वास्थ्य अथवा दाँतको स्वास्थ्यमा प्रभाव पार्ने हुनाले दाँतको सडन त्यस्तै गरेर गिजाको समस्या श्वास गनाउने समस्याहरू विभिन्न ट्रमाहरूबाट एक्सिडेन्टहरूबाट दाँत अथवा अनुहारका हड्डीहरू भाँचिने समस्या बालबच्चामा देखा पर्ने दन्त सडनहरू यिनी नै प्रायः कमन रूपमा देखा पर्ने समस्याहरू हुन् यो कमन रूपमा आउने समस्यामध्ये एउटा दन्त सडन जुन एक नम्बरमा लिएर आउनुभयो यो समस्या लगभग प्रत्येक व्यक्तिले प्रत्येक घरमा पनि देखिन्छ एकदमै राम्रो पोइन्ट कुरा के गर्नुभयो भने हामी
धेरै जना आउनुहुन्छ चेकअप गर्नको लागि अथवा स्पेशल्ली हामी क्याम्पहरू जाँदाखेरि स्क्रिनिङ गर्न आउनुहोस् न त आखिर हामी क्याम्पमा आएकै छौँ हजुरले एकपटक देखाउनुहोस् न देखाउँदैमा केही फरक पर्छ भनेर हामीले भन्छौँ धेरैजनाले होइन दाँतमा त्यस्तो समस्या छैन मलाई दुखाइ पनि छैन खान मिलेकै छ भन्नुहुन्छ होइन हेरौँ न त के रहेछ भनेर हामीले मैले चाहिँ ट्राई नै गरिरहेको हुन्छु त्यस्तो बेलामा चाहिँ धेरैजनामा यो दाँतको समस्या एउटा नभएर धेरै दाँतहरू बिग्रिसकेका हुन्छन् उहाँले दुखाइले धेरैजनाको मानसिकतामा के छ भने दुखाइ भयो समस्या छ दुखाइ बाहेक अरू अन्य कन्डिसन भनेको समस्या होइन भन्ने बुझिन्छ त्यसैले दुखाइ नभए पनि हरेक घरमा हजुरले भने जस्तो दाँतको बिरामीहरू प्रशस्त नै हुनुहुन्छ लगभग लगभग सबैजनासँग दाँतको समस्या छ जस्तो लाग्छ मलाई यो टपिक चाहिँ कस्तो रह्यो भन्दा मुख्य टपिक नै भयो आज हाम्रो होइन यो सम्बन्धी समस्या प्राय घरमा त देखा पर्यो धेरै जस्तो व्यक्तिले भोगी पनि सबैभन्दा सुरुमा म दन्त सडेनलाई नै परिभाषित गर्न चाहन्छु हजुरले राम्रो सुरुवात गर्नुभएको छ यो क्वेसनको सुरुमा त हामीले दाँत किराले खाने समस्या भन्ने आजबाट हटाउनु पऱ्यो जतिजनाले टेलिभिजन हेर्दै हुनुहुन्छ म उहाँहरूलाई भन्छु यो एउटा सबैभन्दा राम्रो अवेरनेसको मिडिया हो होइन भनौँ न जसलाई हामीले एकैपटकमा धेरैजनालाई बुझाउन सक्छौँ दन्त सडन हो ताकि सडन भनेको हामीले कुहिएको अथवा बिग्रिएको सडेको भन्ने बुझिन्छ दाँत किराले खाने समस्या भन्दा बित्तिकै के हो भने गलत मानसिकता बस्यो कि दाँतमा केही त्यस्तो किरा हुन्छ जसले दाँतलाई खान्छ भन्ने कुराले गर्दाखेरि यसको परिभाषा नै गलत रूपमा हामीले बुझियो त्यसैले दन्त सडन भनेको के हो भन्दाखेरि दाँत जसलाई हामीले दाँत किराले खाने भनेर बुझिराखेका छौँ त्यो भनेको मल्टी फ्याक्टोरियल भन्छौँ हामीले धेरै फ्याक्टरले यसलाई असर गरेको हुन्छ धेरै तत्त्वहरू हुन्छन् जस्तै एक नम्बर भनेको एजेन्ट जसलाई हामीले ब्याक्टेरिया भन्छौँ आखिरी हामीले भनेको ब्याक्टेरिया हो त्यो किरा जुन हामीले नाङ्गो आँखाले देख्न नै सक्दैनौँ त्यस्तो किराको प्रभाव रहेको हुन्छ जसलाई हामीले ब्याक्टेरिया भन्छौँ सेकेन्ड भनेको दाँत बिग्रिएको दाँत ओभरखाबट भएको दाँत बनावट नै कमजोर भएको दाँत तिनीहरूमा दन्त सडन हुने चान्सेस बढी हुन्छ अर्को भनेको हाम्रो इन्भाइरोमेन्ट मुखको वातावरण मुखमा जस्तै मैले अघि भने गिजाहरूको समस्या भएकोमा बढी समस्या देखा पर्ला बाङ्गोटिङ्गो दाँत भएकोमा बढी समस्या देखा पर्ला अथवा धेरै अब यो इन्भाइरोमेन्टमा चाहिँ खानेकुराको पनि प्रभाव रहन्छ है वातावरणीय कुरामा धेरै गुलियो खाने मान्छेहरू धेरै जङ्क फुड खाने जसको बानी छ होइन जो चक्किने खानेकुराहरू बढी खान रुचाउनुहुन्छ अथवा गुलियो मात्रामा धेरै खानुहुन्छ र खाइसकेपछि सफा गर्नुहुन्न भने त्यस्तो पनि एउटा वातावरणीय प्रभाव रहने भयो मुखको वातावरण अर्को मुखभित्रै सलाइबा हुन्छ जसलाई हामीले रियाल भन्छौँ रियालको क्वालिटीले पनि दन्त सडन कति हुने भन्ने कुरा निर्धारण गर्छ है अब जस्तै रियाल धेरै मात्रामा निस्किराखेको छ र त्यो पातलो छ भने चाहिँ दन्त सडन कम हुन्छ भने जसको रियाल कम मात्रामा प्रोडक्सन भइराखेको छ र उसको रियाल यदि भनौँ न साह्रो छ कम फ्लोएबल छ अलिकति बाक्लो किसिमको भनौँ हो बाक्लो छ भने तिनीहरूकोमा चाहिँ मुख राम्रोसँग सफाइ हुँदैन जसले गर्दाखेरि दन्त सडन हुने चान्सेस बढी हुन्छ र अर्को फ्याक्टर भनेको टाइम यो अत्यन्तै महत्त्वपूर्ण छ हामीले दिनको एकपटक दाँतलाई सफा गर्ने गर्छौँ कति समयसम्म मुखमा खाएको खानेकुराहरू रह्यो त त्यसले चाहिँ दन्त सडनलाई प्रभाव पार्छ अब हजुरले भनेको क्वेसनमा म बोल्न आउँदैछु दन्त सडन भनेको चाहिँ यी सबै कुराहरू एक ठाउँमा जम्मा भइसकेपछि दाँतमा हामीले खाएको खानेकुराको केही भाग रहेको हुन्छ फोहोर हुन्छ त्यो फोहोर पदार्थमा ब्याक्टेरियाले असर गर्छ ब्याक्टेरियाले असर गरिसकेपछि एसिड निकाल्छ जसलाई अम्ल भनिन्छ अम्लले चाहिँ दाँतको इनामेल डेन्टिन हुँदै दाँतको भागहरूलाई कमजोर बनाउँदै गलाउँदै सडाउँदै लैजान्छ र अन्तिममा त्यो क्याभिटी जस्तो खाडल जस्तो बन्छ त्यो नै खासमा दन्त सडन हो आखिर किरा चाहिँ त्यस्तो ठुलो आँखाले देख्न सकिने किराहरू केही पनि हुँदैन यो नै दन्त सडन हो र यो सबैभन्दा धेरै देखा परेको छ डाक्टर साहब यो समस्या रह्यो भने हामी सामान्य खाडल देखिसकेपछि मात्र उपचारमा आउने कि अथवा हामीलाई दुखाइसकेपछि उपचारमा आउने अथवा यसका लक्षणहरू केही स्टार्टिङबाटै हामी लक्षणहरू कसरी पत्ता लगाउने होला त कारणबाटै स्टार्ट गरौँ है त कारणमा चाहिँ दन्त सडन हुने कारण मैले भने जस्तै नै हो जस्तै मेजर कुरा भनेको मुखको स्वास्थ्यमा ध्यान नदिनु रेगुलर हामीले मुखको सरसफाइमा ध्यान दिएनौँ मुख भनेको दाँत गिजा र जिब्रोको भागहरूलाई हामीले सफा गरेनौँ भने त्यो भनेको सबैभन्दा इफेक्टिभ मेथड भनेको चाहिँ ब्रसिङ हो हामीले दिनको दुईपटक ब्रस गरेनौँ भने खाना खाइसकेपछि है त ब्रस गरेनौँ भने दन्त सडनको चान्सेस हुने भयो एउटा कारण भयो दोस्रो भनेको हामीले खाने खानेकुराको कस्तो प्रकृतिको छ दाँतमा बढी चप्किने किसिमको छ बढी कार्बोहाइड्रेट छ अथवा बढी गुलियो पदार्थहरू हामीले खाइराखेका छौँ भने त्यस्तोमा हुने भयो अथवा अर्को खानेकुराकै कुरा गर्दाखेरि हामीले रेसादार काम खानेकुराहरू कम खायौँ र मेटेरियलहरू हामीले कम खायौँ भने दाँतको सरसफाइ हुने भएन दाँतमा खानेकुराहरू अड्किने भयो खानेकुराको पनि प्रभाव रहने भयो दन्त सरसफाइको प्रभाव रहने भयो खानेकुराको प्रभाव रहने भयो त्यस्तै गरेर रियालको प्रभाव रहने भयो है यी सबै कुरा अर्को समयको यी सबै कारणमा परे
अब हजुरले भन्नुभाथ्यो लक्षण तथा चिन्हहरु के कस्ता देखा पर्छ लक्षण तथा चिन्हहरुमा चाहिँ सबैभन्दा सुरुवाती अवस्थामा चाहिँ दाँतको दन्त सडन हुँदा बित्तिकै दुख्दैन नदुखिसकेपछि मलाई समस्या छ भन्ने पनि महसुस नहुने भयो सबैभन्दा सुरुमा सेतो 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 दागहरु केही देखा पर्छ दाँतमा अनि बिस्तारै कालो हुँदै जान्छ बिस्तारै त्यो खाडल बन्दै जान्छ खानेकुराहरू अड्किँदै जान्छ जब त्यो दाँतको भित्री तहमा पुग्छ जसलाई हामीले पल्प भन्छौँ अथवा त्यसको नजिक नजिक पुग्छ त्यसपछि बल्ल हामीलाई तातो चिसो लाग्ने त्यसपछि दुखाइ हुने त्यस्तो हुन्छ त्यसैले लक्षण तथा चिन्ह भनेको दाँतमा डिस्कलर भयो दाँत नर्मलभन्दा फरक देखियो भने त्यहाँ केही समस्या हुनसक्छ भनेर बुझ्नु पऱ्यो एक दोस्रो हामीले केही खानेकुराहरू जस्तै मेनली चाहिँ चिसो तातो र गुलियो खाँदाखेरि सेन्सिटिभ छ हाम्रो दाँत तातो चिसो बढी लागिराखेको छ नर्मल्ली भन्दा भने त्यहाँ पनि केही समस्या हुन सक्यो अर्को लक्षण तथा चिन्ह भयो अझै अर्को भनेको त पेन हो त्यो भएपछि प्रायःजसो बिरामीहरू हस्पिटल पुगिसक्नु भएको हुन्छ दुखाइ कहिलेकाहीँ रातिमा दुख्ने अथवा जति बेला पनि दुख्ने खानासँग सँगसँगै दुख्ने यस्तो किसिमको विभिन्न प्रकारको दुखाइहरू हुनसक्छ अर्को भनेको एकदमै हेलचेक्राइ गऱ्यो भने अनुहार सुनिएर आउने चपाउने नमिल्ने मुख नखुल्ने अब त्यो किराले खाएर खाडल बनाइसकेको जसलाई हामीले दन्त सडन भइराखेका छौँ त्यो दन्त सडनले खाडल बनाइराखेको ठाउँमा चाहिँ खानेकुरा फसेर कुहिएर फेरि त्यो श्वास गनाएको रूपमा त्यस श्वास गनाउने मुख गनाएर आउने यस्ता समस्या यस्ता लक्षणहरू देखा पर्न सक्छ दन्त सडनमा सब यो दन्त सडन अथवा दाँतले किरा खानु किराले दाँत खानु होइन यसको उपचार विधि चाहिँ कस्तो छ उपचार यो उपचारको प्रसङ्गमा फेरि मैले एउटा एकदमै महत्त्वपूर्ण कुरा गर्छु डेन्टलसँग धेरैजनाको गलत अवधारणा के बस्यो भने दन्त क्लिनिकमा अथवा डेन्टल क्लिनिकमा अथवा दन्त चिकित्सकसँग तुरन्तै जानु हुँदैन किन जानु हुँदैन भन्दाखेरि पैसा धेरै खर्च हुन्छ दाँतमा गयो कि त पैसा त बर्बादै हुन्छ भन्ने एउटा गलत अवधारणा भयो त्यो किन भएको हो भन्दाखेरि त्यही पोइन्टमा हामी आउँदैछौँ उपचारको पद्धति यदि डिस्कलर मात्रै भएको छ इनामेल मात्रै गएको छ अथवा डेन्टिन मात्रै गएको छ त्यसलाई मात्रै असर गरेको छ भने हामीले रेस्टोरेसन भन्छौँ हामीले विभिन्न प्रकारका सिमेन्टहरू होइन ती पदार्थहरूको प्रयोग गरेर दाँतलाई पुरानो अवस्थामा फर्काउने कोसिस गर्छौँ होइन त्यसलाई हामी नर्मल्ली बुझ्दाखेरि फिलिङ गर्ने भनेर दाँत भर्ने भनेर बुझिन्छ नि एक नम्बरमा दाँत भरेर नै त्यो समस्या समाधान हुनसक्छ त्यो अति कम खर्चिलोले उपचार गर्न सकिन्छ एउटै बसाइमा त्यो उपचार सम्भव हुन्छ अर्को भनेको जब हामी प्रायःजसो बिरामी आउने भनेको तपाईँको जटिलता लिएर हो अझ मेनली दुखाइ भएर दुखाइ हुँदाखेरि आइसकेको भनेको पल्पाइटिस हुन्छ प्रायःजसो त्यसमा चाहिँ हामीले रुट क्यानल ट्रिटमेन्ट जसलाई धेरैजनाले आरसिटी भनेर बुझ्नुहुन्छ त्यो आरसिटी गर्छौँ आरसिटी गर्दाखेरिको अवस्था अलिकति फेरि महँगो पर्न जाने भयो किन महँगो पऱ्यो भन्दाखेरि त्यो रोगले गर्दा होइन कि हाम्रो नेग्लिजेन्सले गर्दाखेरि ट्रिटमेन्ट महँगो हुन पुगेको हो अथवा डेन्टल ट्रिटमेन्ट आफैमा महँगो होइन कि हामी ढिला पुगेर महँगो हुन पुगेको भन्ने कुरा चाहिँ म यहाँ क्लियर गर्न चाहन्छु यदि हामी सुरुवाती अवस्थामा गयौँ भने सामान्य किसिमको सिमेन्टहरू भरेर त्यसलाई आफ्नो अवस्थामा फर्काउन सकिन्छ त्यो लामो समयसम्म दाँत चल्ने हुन्छ टोक्न मिल्छ चपाउन मिल्छ होइन त्यस्तै गरेर यदि हामी अब दुखाइको अवस्थामा पुगिसक्यौँ भने रुट क्यानल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ अथवा त्यो अवस्थामा पनि पुगेनौँ भने हामीले फेरि अझै प्रविधि थप्नुपर्ने हुन्छ जसलाई हामीले यदि तलतिर दाँतको जराको टिपतिर विभिन्न प्याथोलोजीहरू रोगहरू भयो पिपहरू जम्मा भयो फोकाहरू जम्मा भयो भने त्यति बेला चाहिँ हामीले फेरि जराको टिपलाई काटेर फाल्नुपर्ने सर्जरीहरू गर्नुपर्ने हुन्छ फेरि त्यो दाँतसँग सँगसँगै दाँत त हड्डीमा छ हड्डी फेरबाट बाहिर फेरि गिजा छ त्यो सङ्क्रमण फैलिएर हड्डी अथवा गिजासम्म पुग्यो भने सँगसँगै गिजाको उपचार फेरि हड्डीको उपचार विभिन्न किसिमका सर्जरीहरू गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि उपचार महँगो बन्दै जान्छ त्यसैले उपचार पद्धति भने एकदमै सुरुवातमा यदि दाँतहरू फोहोर्छ गिजाहरू फोहोर्छ भने बेला बखतमा गएर सरसफाइ गराउनु पऱ्यो त्यो भइसकेपछि गिजा र दाँतको स्वस्थ राम्रो बन्न सक्ने भयो हल्का दन्त सडन भइसकेको छ भने त्यति बेला तुरुन्त गएर फेरि दाँत भराउन सकिने भयो अझै होइन हामीले थाहा नपाउँदा नपाउँदै पनि कहिलेकाहीँ दुखाइ नहुनसक्छ खाडल नै बनिसकेको छ पल्पाइटिस भएको छ अथवा भनौँ न दाँतको भित्री भागसम्म असर गरेको छ भने रुट क्यानल ट्रिटमेन्ट गरेर हामीले दाँतलाई बचाउन सकिने भयो अझै फेरि यदि हामीले त्यो समयमा मैले अघि भने जस्तो पिप बन्दा पनि अनुहार सुनिँदा पनि ट्रिटमेन्ट गरेनौँ भने अनुहारकै शल्यक्रिया गर्नुपर्ने पनि अवस्था आउनसक्छ लामो समय हस्पिटलाइज हुनुपर्ने अवस्था पनि आउनसक्छ र बुझ्न यो जरुरी छ कि दन्त सडनलाई एकदमै नेग्लिजेन्स गऱ्यो भने प्राणघातक अवस्थासम्म पनि सिर्जना हुनसक्छ यसरी हामीले ट्रिटमेन्ट उपचार हजुर हुनसक्यो जस्तै अझै अर्को फेरि कति राम्रो क्यान्सरको कुरा जोड्नुभयो हजुरले कि धेरैजना बिरामीको के छ भने दाँतको उपचार गर्दाखेरि क्यान्सर हुन्छ भन्ने पनि गलत धारणा पाएँ मैले होइन आफ्नै प्र्याक्टिसमा पनि धेरैजनाले होइन आरसिटी गऱ्यो भने त क्यान्सर हुन्छ अथवा दाँत भर्यो भने क्यान्सर हुन्छ दाँत सफा गऱ्यो भने दाँतहरू हल्लिन्छन् दाँत निकाल्यो भने आँखाहरू कमजोर हुन्छन् विभिन्न किसिमका यस्ता गलत अवधारणाहरू छन् हामीसँग त्यो सबै असत्य कुराहरू कुनै पनि अब नर्मल्ली बुझ्दा नै यति सहज छ आफै कल्पना गरौँ कि हामीले कुनै पनि समस्यालाई टाइमली ट्रिटमेन्ट गरेन भने बल्ल जटिलता आउने हो
घाउ बिग्रिँदै बिग्रिँदै गयो, हामीले साह्रै नेग्लिजेन्स गर्यौँ भने त्यसको अवस्था परिवर्तन हुँदै जाँदा बरु क्यान्सर हुनसक्छ. तर उपचार गरेर, टाइमली उपचार गरेर कहिले पनि क्यान्सर हुँदैन, यो एकदमै भुल्न जरुरी कुरा हो. डाक्टर, यो उपचारको क्रममा एउटा चाहिँ के छ भन्दा, मेन हाम्रो अझै पनि ग्रामीण भेगमा बढी मात्रामा देखा पर्छ, दाँत दुख्यो भने अथवा किरा लाग्यो भने खैनी सुर्ती अथवा ल्वाङ के हुन्छ दाँतमा च्याप्ने होइन. अनि अर्को उपचार चाहिँ के छ भन्दा, धुवाँ मुखमा राखेर थालमा किरा झऱ्यो अरे भन्ने पनि प्रचलन बढी छ. खासमा यो साँच्चैकै किरा भएर झर्ने हो कि यो उहाँहरूको उपचार प्रविधि चाहिँ गलत, अथवा उहाँहरू चाहिँ रङ म्यासेज चाहिँ प्रयोग गरिरहनु भएको छ, यसमा चाहिँ अलिकति क्लियर पार्दैन. यो अत्यन्तै बुझ्न जरुरी क्वेसन र धेरै इम्पोर्टेन्ट क्वेसन हो. जस्तै कि दाँत किरा, मैले अघि भनिराखेको थिएँ नि कि दाँतमा जुन ब्याक्टेरियाले सङ्क्रमण गरेको छ, जसलाई हामीले किरा भनिराखेको छौँ अहिलेसम्म, त्यो किरा भन्नुहोस् अथवा ब्याक्टेरिया भनौँ है, हामीले त्यो ब्याक्टेरिया आँखाले देख्न नै सकिन्न भने उहाँले कसरी झार्नुहुन्छ? तपाईँ हाम्रो नर्मल आँखाले देख्नै सक्दैन, माइक्रोस्कोपको विशेष किसिमको माइक्रोस्कोपको प्रयोग गरेर बल्ल त्यो चिज देखिन्छ. भनिसकेपछि त्यो आँखाले थालमा देखिने गरी विभिन्न मन्त्र, तन्त्र मन्त्र, अब विभिन्न प्रकारका घरेलु हाम्रा पुरानो त्यो ट्रेडिसनल विधिबाट गरेको उपचार चाहिँ त्यो एकदमै गलत उपचार हो. त्यसको पछाडि कोही पनि नलाग्नुहोस्. धेरैजना हामीसँग अझै पनि, तपाईँले ग्रामीण भएको के कुरा गर्नुहुन्छ, बुटवलमा बसेर म प्र्याक्टिस गरिरहँदा लगभग एक दुई महिनामा एउटा दुईवटा पेसेन्ट यस्तो आउनुहुन्छ कि मैले पहिला फुकाएको थिएँ, दाँते किरा झारेको पनि हो, अथवा उहाँहरूले कसैले लाटे किरा, बाटे किरा, विभिन्न किराका नामहरू दिनुहुन्छ, त्यस्तो किराहरू झारेको त्यसपछि पनि सन्चो भएन, त्यो कहिले हुनै सक्दैन. उहाँहरूले तपाईँलाई त्यो सरासर गलत कुरा हो, त्यो गलत अभ्यास गरिराख्नु भएको छ, त्यसको पछाडि हामी लाग्नु हुँदैन. अनि अर्को कुरा हजुरले भनेको ल्वाङहरूको प्रयोग, त्यो दुखाइमा चाहिँ ल्वाङहरूको प्रयोगको कुरा गर्नुभएको छैन, अथवा सुर्तीहरूको प्रयोग अथवा धुवाँहरूको प्रयोग, त्यसले एकैछिनलाई चाहिँ दुखाइ कम चाहिँ गर्छ. त्यसमा भएको रसायनले केही क्षणको लागि चाहिँ दुखाइ कम गर्ने हुनाले उहाँहरूले प्रयोग गरिराख्नु भएको छ. तर त्यसको दीर्घकालीन असर अत्यन्तै नराम्रो छ, जसले गिजामा असर पुग्छ, हड्डीमा असर पुगिराखेको हुन्छ, र पछि ट्रिटमेन्ट गर्न पनि गाह्रो भएको हुन्छ. एकैछिनको दुखाइलाई शान्त बनाउनको लागि त्यस्तो सुर्तीजन्य पदार्थहरू, धुम्रपानजन्य पदार्थहरू, अथवा विभिन्न घरेलु उपचारहरू प्रयोग नगरौँ, ल्वाङहरूकै पनि प्रयोग नगरौँ. त्यो सामान्य उपचारबाट दन्त दुखाइहरू, दाँतको दुखाइहरू हराएर जान्छ. यो विधितिर लाग्नु चाहिँ त्यति वैज्ञानिक होइन. अन्त सब हामी दाँतमुखको कुरा गरिराख्दाखेरि गिजाको कुरालाई पनि जोडौँ. खास धेरै जस्तोमा गिजा सुन्निने, गिजाबाट रगत आउने केसहरू पनि देखिरहेको हुन्छ. खास यो गिजामा रगत आउनु अथवा गिजा सुन्निनु किराकै कारण हो कि मुखमा सरसफाइ नभएर हो कि, यसको मेन कारण चाहिँ के छ? हो, यो पनि हाम्रो देशमा चाहिँ एकदमै धेरै देखा परेको समस्यामध्येको एक हो, मुख स्वास्थ्यको कुरा गर्दाखेरि, जसलाई धेरैजनाले सजिलोसँग दन्त हर्सा भनेर बुझिन्छ. हर्सा भनेको रगत आउने टर्ममा चाहिँ युज गरेको होला. हामी चाहिँ जिन्जिभाइटिस भन्छौँ, गिजाको सङ्क्रमण. गिजाको सङ्क्रमण भनेको फोहोरबाट सुरु हुन्छ. जस्तै हामीले एक दुई दिन नै दाँतलाई सफा गरेनौँ, ब्रस गरेनौँ भने दाँतमा सेतो सेतो चप्पिने पदार्थहरू, पहेँलो पहेँलो किसिमको चप्पिने पदार्थहरू जम्मा भएको हुन्छ, जसलाई हामीले प्ल्याक भन्छौँ. त्यसपछि फेरि त्यही लङ टर्म रहिराख्यो भने चाहिँ त्यो क्याल्कुलस ढुङ्गा जस्तो बनिन्छ. अब त्यो के हुन्छ भने क्रमशः दाँत र त्यो गिजाको बिचमा चाहिँ फोहोर जम्मा हुँदै हुँदै तलतिर जान्छ र गिजाहरूको सङ्क्रमण सुरु हुन्छ. कुनै पनि शरीरको भागमा फोहोर जम्मा हुनु स्वस्थ कुरा होइन, भनेपछि दाँत र गिजामा फोहोर जम्मा हुनु पनि स्वस्थ कुरा होइन. भनेपछि त्यसले विभिन्न किसिमका सङ्क्रमणहरू लिएर आउने भयो, त्यहाँ ब्याक्टेरियाहरू धेरै हुने भयो, जसले गर्दाखेरि गिजा रातो हुने, गिजा सुन्निने, गिजाबाट रगत आउने, श्वास गराउने समस्या हुन्छ. अब यो चाहिँ मुख्य कारण भनेको मुख स्वास्थ्यको सरसफाइलाई ध्यान नपुर्याएर नै हो. लगभग 90% दाँत मुख र गिजाको समस्याहरू यस्तो, हामी यो एकदमै बुझ्न जरुरी कुरा के छ भने, दाँत गिजा र मुखमा देखा पर्ने करिब करिब 90% समस्याहरूलाई हामीले सामान्य दैनिक 5 मिनट समय छुट्याउन सक्यौँ भने रोक्न सक्छौँ. भनेपछि यो दन्त हर्सा अथवा जिन्जिभाइटिस, गिजाको सङ्क्रमण पनि यस्तै किसिमको समस्या हो. मेनली चाहिँ सरसफाइमा कम हुँदाखेरि यस्तो हुन्छ. अर्को कुरा, हाम्रो खानेकुराले पनि त्यसमा प्रभाव पारेको हुन्छ. अर्को, हजुरले दाँत किराले खाने अथवा दन्त सडन हामीले भनेको कुराले फेरि गिजामा सङ्क्रमण ल्याउँछ कि ल्याउँदैन भन्ने, त्यो ल्याउन सक्छ है. जस्तै गिजाको कारणले गर्दा दाँतसम्म असर पनि पुग्छ र दाँतमा भएको समस्याले गिजासम्म पनि असर पुग्न सक्छ. यिनी एकै ठाउँमा एउटै तरिकाले मिलेर बसेको तन्तुहरू भएको हुनाले एउटा स्ट्रक्चरमा भएको रोगले अथवा सङ्क्रमणले अर्को स्ट्रक्चरलाई पनि असर पुर्याउन चाहिँ सक्छ. कहिलेकाहीँ दुवै समस्या एकैचोटि देखा पर्ने, अथवा कहिले एउटाबाट सुरु भएर अर्कोमा टुङ्गिने, त्यस्तो पनि देखा परेको छ.
अनि डाक्टर सर दाँतको कुरा गर्दाखेरि हामी बच्चाहरूमा धेरै जस्तो बच्चाहरूमा सानैबाट दाँत किराले खाने अथवा कालो भएको नै दाँत भाँचिने अथवा एकदमै सानो गिजा मात्र रहने समस्या देखिन्छ नि. यो दाँत नफेरिसकेको बच्चाले फेरि अर्को दाँत आउँदाखेरि त्यसले असर पार्छ कि पार्दैन होला? यो पनि अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो, किनकि दाँत बच्चाको दाँतलाई चाहिँ साह्रै हेला गरिएको छ क्या. हामीले यो 7-8 वर्षदेखि झर्न सुरु गर्छ, 12-13 वर्षमा सबै दाँतहरू झरेर फेरि साटेर आउने हो. त्यसैले यसको केही महत्त्व छैन भन्ने रूपमा दाँत किराले खाँदा बच्चा धेरै दिनसम्म खाना नसक्दाखेरि रातभरि निन्द्रा नलाग्दा पनि ट्रिटमेन्ट गरिँदैन. सामान्य पेन किलरहरू कतै नजिकबाट फार्मेसीबाट किन्यो लिएर आयो अनि एक दुई दिन दुख्न रोक्छ, फेरि उसलाई समस्या हुन्छ, ठिकै छ पछि फाल्ने दाँत्यो भने चेकअपै नगर्ने समस्या छ. यसले गर्दाखेरि ठुलो ठुलो जटिलताहरू निम्तेको छ. सबैभन्दा सुरुमा म बच्चाको दाँतको इम्पोर्टेन्स बताउँछु है. यहाँनिर बच्चाको दाँतको सबैभन्दा फर्स्ट इम्पोर्टेन्स भनेको अथवा वयस्कको पनि दाँतको सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको चपाउनु हो. हाम्रो शरीरमा शक्ति दिने, हाम्रो शरीरलाई बलियो बनाउने, शरीरको निर्माण गर्ने जेसुकै भनौँ, त्यो आधार भनेको के हो? खाना हो. खानालाई सबैभन्दा सुरुमा कहाँ राखिन्छ? मुखमा राखिन्छ. र चपाउने काम दाँतले गर्छ भने जब दाँत नै कमजोर हुन्छ हाम्रो शरीर कमजोर स्वतः भइहाल्छ. त्यसैले बच्चाको स्वास्थ्यलाई पनि राम्रो बनाउनु छ, बच्चाको वृद्धि विकास पनि राम्रो, शारीरिक मानसिक संवेगात्मक हरेक किसिमको वृद्धि विकासको लागि आहारको महत्त्वपूर्ण यो भूमिका हुन्छ. भनेपछि जब उसले बच्चाले राम्रोसँग पौष्टिक आहार खानै सक्दैन, चपाउनै सक्दैन भने उसको ओभरअल वृद्धि विकास भएन नि. हामीले के बुझ्यौँ भने दाँत त साटिने कुरा हो, यसलाई के ठुलो कुरा छ र पछि साटिहाल्छ. तर दाँतले गर्दाखेरि बच्चाको वृद्धि विकासमा बच्चाको अब हामीले मुटुलाई महत्त्व दिएको छौँ, ब्रेनलाई महत्त्व दिएको छौँ, मांसपेसीहरूलाई अथवा जोर्नीहरूलाई महत्त्व दिएका छौँ भने मुख स्वस्थ हुन जरुरी पनि उत्तिकै छ. किनकि मुखबाट नै ती सबै अर्गानहरूलाई, ती सबै स्ट्रक्चरहरूलाई बलियो बनाउने चिज जाने आधार कहाँबाट? मुखबाट हो. जब दाँत दुख्छ, गाह्रो हुन्छ, चपाउन सक्दैन, बच्चाले पौष्टिक आहार लिन सक्दैन, त्यसैले दाँतको महत्त्व छ. अर्को भनेको पछि आउने दाँत सुन्दर बन्नको लागि पनि, बलियो बन्नको लागि पनि यी बच्चाको दाँत आफ्नो जबसम्म झर्ने समय हुँदैन नेचुरल्ली तबसम्म बसिराखेको राम्रो. धेरैजना मानिसहरूको दाँत बाङ्गो टिङ्गो आउनुको कारण के हो? समयभन्दा अगावै दाँत निकाल्नु अथवा समय भइसकेपछि पनि दाँत ननिकालेर राखिराख्नु, त्यहीँ अड्किराख्नु, त्यसले गर्दा पनि दाँत बाङ्गो टिङ्गो आइराखेको छ. यो छ. अनि हजुरले भनेको पोइन्टमा चाहिँ बच्चाहरूमा के कस्ता बढी समस्या देखा पर्छन् अथवा डेन्टल केरिजकै कुरा गर्नुभएको छ, दन्त सडनको. प्रायःजसो बच्चाहरूले गुलियो रुचाउने नेचर नै हुन्छ अनि पटक पटक गुलियो धेरै खाइराखेको हुन्छ. गुलियो खानुसँग फेरि हामी डाइरेक्टली यो भन्दैनौँ कि गुलियो बच्चालाई खुलाउँदै नखुलाउनुहोस् भन्न मिल्दैन, किनकि गुलियो पनि शरीरको लागि आवश्यक कुरा हो. धेरै खानु भएन, आवश्यक मात्रामा खाँदा फरक पर्दैन, तर खाइसकेपछि चाहिँ सरसफाइमा ध्यान दिनु पऱ्यो गार्जियन्सले. अब बच्चा आफैले दाँत अथवा शरीरको स्वास्थ्यको बारेमा महत्त्व बुझेको हुँदैन, उसले रेगुलर ब्रस नगर्न सक्छ, उसलाई अन्डर द गाइडेन्स हामीले गार्जियनको गाइडेन्समा चाहिँ रेगुलर ब्रसिङ तरिकाहरू सिकाउनु पऱ्यो, खानेकुरा खाइसकेपछि कुल्ला गर्न सिकाउनु पऱ्यो. त्यो अब स्कुल लेभलमा पनि गर्न सकिन्छ, घरमा नै गर्न सकिन्छ, सबैभन्दा धेरै त घरमा नै गर्न सकियो. यो प्यारेन्ट्सहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो छ. र धेरै अब हुर्किँदै गरेको सानो बच्चाहरूमा चाहिँ उनीहरूले बोटल फिडिङ गरिराखेको हुन्छ होइन. त्यो बोटल फिडिङ गर्दाखेरि विभिन्न किसिमका स्विट्सहरू, स्विटनरहरू भनौँ न, गुलियो मिसिएको बच्चाले रुचाउँछ भनेर जस्तै हामीले महहरू मिसाउने, चिनीहरू मिसाएर तरल बनाएर हामीले खुलाउने दुधमा होइन, त्यस्तो गरिराखेका हुन्छौँ. त्यो सिधै बच्चाले चुस्ने हुनाले चाहिँ अगाडिको दाँतहरूमा बढी असर गरिराखेको हुन्छ. जस्तै हामीले नर्सिङ बोटल केरिज पनि भन्छौँ कि, नर्सिङ बोटल केरिज बोटलको कारणले गर्दाखेरि भइराखेको. अब त्यसलाई पनि हामी प्रिभेन्ट गर्न सकिन्छ. उसले जब हामीले बोटल फिडिङ गरायौँ, बोटल फिडिङ गराइसकेपछि नर्मल पानी पिउन दिने, नर्मल पानी पिउन दिँदा बित्तिकै के भयो त, दाँतमा जम्मा भएको गुलियो पदार्थहरू सबै कुराहरू सफा भएर जाने भयो. अथवा हामीले केही नरम सफा कपडाले चाहिँ दाँतको सर्फेसहरूलाई सफा गरिदिन सक्छौँ, त्यसरी पनि हामीले बचाउन सकिन्छ. बच्चामा अझै विकराल छ. एकदमै बुझ्नुपर्ने कुरा के छ भने बच्चा कोअपरेटिभ नहुन सक्छ, किनकि बाल मनस्थिति त्यस्तै नै, उसले सबै कुरा बुझेको हुन्न, ट्रिटमेन्ट गर्दा पनि उसलाई गाह्रो भइराखेको हुन्छ, उसले सबै कुराहरू एक्सप्रेस गर्न नसक्ने हुन्छ. त्यसैले बरु वयस्कको ट्रिटमेन्ट गर्न सहज छ, उसलाई कम जटिलताहरू आउँछन् भने बच्चामा यदि हामीले टाइमली ख्याल गरेनौँ भने जटिलताहरू धेरै देखा पर्ने र उपचार पद्धति पनि गाह्रो हुने हुन्छ. डाक्टर साहब, यो बच्चाहरू र दाँतको कुरा गरिराख्दा अर्को मेन प्रब्लम चाहिँ के पनि छ भन्दा, समय पुगिसक्दा पनि बच्चाको समयमा दाँत आएन है भनेर धेरै आमाहरू अथवा अभिभावकहरू चिन्तित पनि हुनुहुन्छ. खास मेन चाहिँ कति समयदेखि कति समयसम्म चाहिँ बच्चाको दाँत आउने समय लाग्छ र त्यसलाई चाहिँ हामी धैर्य गर्न सक्नुपर्छ अथवा समस्या केही छैन है भन्ने बुझ्नुपर्छ? यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो. जस्तै के हुन्छ भन्दा, धेरैजनाले के गर्नुहुन्छ भने अघि हामीले डिस्कस गरे जस्तै कि दाँतमा दन्त सडन भइसकेका हुन्छ, समयभन्दा अगावै 5-6 जस्तै 7 वर्षमा झर्नुपर्ने दाँत 5-6 वर्षमा 4-5 वर्षमा झरिसकेका हुन्छ होइन.
त्यो झरिसकेपछि आउनुपर्ने झर्नुपर्ने कति बेला 7 वर्ष अब 4 वर्षमा झरेको प्यारेन्ट्सले त 5 वर्षमा दाँत खोल्नुहुन्छ 6 वर्षमा दाँत खोल्नुहुन्छ आउने कहिले हो त जब झर्ने टाइम हो त्यसको 2-4 महिना तलमाथि 2-4 महिनापछि 6 महिनापछि अथवा बढीमा 1 वर्षपछि दाँतपछि आउने परमानेंट दाँत आउने हो भनिसकेपछि यदि हामीले नर्मल भन्दा पहिले नै दाँत निकालिसकेको छ उसको झर्ने समय भन्दा पहिले विभिन्न कारणले दाँत निकालेको छ भने त्यो नर्मल टाइम सम्म कुर्नु पर्यो त्यो दन्त चिकित्सकसँग सल्लाह गर्नु पर्यो नर्मल्ली बुझिने भाषामा इन्डिभिजुअल दाँतको निस्कने र झर्ने क्रम छुट्टै हुन्छ त्यसैले मैले यो सबै बुझाउन सक्छु जस्तो लाग्दैन यहाँनिर तर मैले एउटा सामान्यतया के बुझाउँछु भने अगाडितिरको जति पनि दाँतहरू छ अगाडि टोकिने किसिमका दाँतहरू देखिने दाँत जसलाई हामीले सेन्ट्रल इन्साइजर ल्याट्रल इन्साइजर क्यान सेन्ट्रल इन्साइजर ल्याट्रल इन्साइजर भन्छौँ अगाडिको चारवटा देखिने दाँतहरू तलमाथिको त्यो करिब 6 वर्षदेखि त्यो फेरि सबैमा फरक पर्छ है आमा बुवाको कति बेला झरेको थियो जेनेटिक कुराहरू पनि हुन्छन् अनि इन्भाइरोमेन्टल कुराहरू पनि हुन्छन् जसले गर्दा 6-7-8 वर्षसम्ममा अगाडिको दाँत झरिसक्नुपर्ने हुन्छ र त्यही अवधिमा झरेको 6-7 महिना बिचमा चाहिँ दाँत आउँछ पर्मानेन्ट भने पछाडिको दाँतहरू 11-13 वर्षसम्म झरेको हुन्छ लगभग 11 वर्षदेखि स्टार्ट भएको 13 वर्षसम्म झरेको हुन्छ यदि 13 वर्षभन्दा पनि अगाडिसम्म यदि बच्चाको दाँत मुखमा रहिराखेको छ भने फेरि पर्मानेन्ट दाँत बाटो बिराएर अर्को साइडबाट निस्किने त्यो दाँत त्यही रहिराख्ने हुन्छ जसले दाँत बाङ्गोटिङमा आउने बच्चालाई चपाउन गाह्रो पनि हुनसक्छ झर्ने र निस्किने क्रम त्यही नै हो जति बेला बच्चाको दाँत नेचुरल्ली झर्छ त्यसको कम्तीमा 6 महिना 1 वर्षसम्म हामीले नर्मल्ली कुर्न सक्छौँ यदि लामो समय नै नआउने पनि हुन्छ है कहिलेकाहीँ यो हजुरले जोडेको प्रश्न अति गम्भीर छ कि होइन डक्टर साहबले त भन्नुभएको थियो एकैछिन कुर्न सकिन्छ या टाइम नपुगेर भनेर हामीले धेरै समय कुर्नु पनि भएन यो अहिले सामान्य विधि छ हरेक ठाउँमा डेन्टल एक्सरेहरू पाउँछ हामीले एक्सरे एउटा लिगेम भने चाहिँ भित्रबाट दाँत बनेको छ कि छैन आउने क्रममा छ कि छैन अथवा बन्दै नबनेको हो त त्यो कुरा हामीले निर्कुल गर्न सक्छौँ डाक्टर साहब हामी धेरै कुरा जोड्ने प्रयासमा थियौँ तर समयको अन्तरालमा छौँ खास गरी मुख गिजा स्वास्थ्य राख्नलाई दाँत स्वास्थ्य राख्नलाई हामी मेन कुरा के कुरालाई अलिक बढी फोकस दिनु पर्ला भन्ने कुरा हामी कार्यक्रमको अन्त्यमा जोड्दैछौँ हो हामीले अब आगामी श्रृङ्खलाहरूमा पनि एउटा इन्डिभिजुअल टपिकहरूमा कुरा गर्दाखेरि राम्रो होला होइन किनकि अब धेरै समस्याहरूलाई एकैचोटि सम्बोधन गर्न पनि गाह्रो नै छ तर सबैभन्दा सजिलो र हामीले लगभग मलाई लाग्छ यो लेभलबाट चाहिँ सम्बोधन गर्न पनि सकिन्छ है जस्तै दाँत गिजा र मुखमा मैले पटक पटक भन्दै आएको कुरा चाहिँ धेरै प्रकारका करिब करिब 90% समस्या नै रोकथाम गर्न सकिने किसिमका छन् भनेपछि ती रोकथामका उपाय अप्नायौँ भने हामी सबै समस्याबाट केही हदसम्म बच्न सक्यौँ अब रोकथामका उपायमा सर्वप्रथम एक नम्बरमा चाहिँ बिहानको खाना खाइसके पछाडि करिब 10-15 मिनटपछि 2 मिनट एकपटक ब्रस गर्ने चारैतिर दाँतको सबै सर्फेसमा एउटा क्वाड्रेन्ट भन्छौँ हामीले यो एउटा एरियाबाट सुरु गरेर अर्को पार्टमा लिएर गएर अन्त्य गर्ने जस्तै गालातिरको भाग तालुतिरको भाग चपाउने भाग यसरी हामीले सरसफाइ गर्ने तलमाथि सबैतिर अनि दाँतको सरसफाइ गरिसकेपछि ब्रस गरिसकेपछि गिजालाई मसाज गर्ने अनि हरेक खानेकुरा खाइसकेपछि हामीले कुल्ला गर्नु पऱ्यो यो दिनमा 2 पटक गर्ने बिहानको खाना खाइसकेपछि 1 पटक धेरै हाम्रो फेरि दाँत सफा हुन्छ भनेर 5 मिनट 10 मिनट 15 मिनटसम्म पनि ब्रस गर्ने चलन छ त्यो गलत हो 2 मिनटसम्म चारैतिर सबै सर्फेसमा हामीले पुग्ने गरी ब्रस चलायौँ भने चाहिँ दाँत गिजा सफाइ भइहाल्छ त्यस्तै गरेर अर्को छ फेरि मैले ब्रसिङकै कुरा नै बढी फोकस गर्छु किनकि दाँत गिजालाई र मुखलाई स्वस्थ राख्ने सबैभन्दा इफेक्टिभ तरिका भनेको ब्रसिङ हो त्यसैले बिहानको खाना खाइसके पछाडि 1 पटक र रातिको खाना खाइसके पछाडि सुत्नुभन्दा अगाडि 1 पटक ब्रस गर्ने बानीको विकास गर्नु पऱ्यो प्रशस्त मात्रामा समय अनुकूल हेरेर पिउने पानीहरू टाइम टाइममा पिउनु पऱ्यो रेसादार खानेकुराहरूलाई एकदमै प्राथमिकता दिनु पऱ्यो सागसब्जीहरू फलफुलहरू धेरै खानु पऱ्यो त्यस्तै गरेर हामीले जङ्क्स फुडहरू अथवा दाँतमा चप्किने किसिमका खानेकुराहरू कम खानु पऱ्यो यदि गुलियो पदार्थहरू खाइसकेछौँ भने तुरुन्त दाँतलाई सरसफाइ गर्नु पऱ्यो र दाँतमा कुनै पनि समस्या जटिलताहरू देखा परेका छन् भने कहिले पनि हेल्थ चेक राई गर्नु भएन तुरुन्त नै दन्त चिकित्सकसँग परामर्श लिने समयमा उपचार गर्ने गराउनु पऱ्यो कहिलेकाहीँ बाई बर्थ कन्जेनाइटल डिफेक्ट भन्छौँ हामीले जन्मजात पनि विभिन्न किसिमका बच्चाहरूलाई समस्या हुन्छन् त्यसलाई पनि हामीले पर्खेर पछि ठिक होला भनेर गार्जियनहरूले बस्नु भएन ती समस्याहरूका पनि समाधान हुन्छन् त्यसैले गर्दाखेरि जन्मजात देखा परेका समस्याहरूलाई पनि तुरुन्त चिकित्सकसँग परामर्श गर्नु पऱ्यो र बाङ्गोटिङ्गो दाँतहरू छन् भने पनि तिनीहरूलाई बनाउनु पऱ्यो गिजामा कहीँनिर पनि दाँत गिजा र मुखमा सामान्य लक्षणहरू देखा पऱ्यो भने मेरो अनुरोध छ कृपया त्यति बेला नै जानुहोस् जसले गर्दा तपाईँको समय पनि बचत हुन्छ पैसा पनि बचत हुन्छ र जटिलताहरूबाट पनि बच्न सकिन्छ यी केही टिप्सहरूलाई के यही उपायहरूलाई अप्नायो भने दाँत गिजा र मुखलाई मलाई लाग्छ धेरै हदसम्म स्वस्थ राख्न सकिन्छ अवस्था आजको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारीको लागि हामी धेरै धेरै आभारी छौँ नेक्स्ट टाइम हामी फेरि अरू टपिक लिएर उपस्थित हुनेछौँ
हजुरहरुलाई पनि धेरै धेरै धन्यवाद आजको यो श्रृंखलामा रहेर हामी विशेष गरी दाँत मुक्त तथा गिजा सम्बन्धी कुरा गर्यौं मेन भनेको हामी दाँत किन दुख्छ दाँत किरा कस्तो हो किरा लाग्यो भने के हुन्छ भन्ने विषयलाई अगाडि सार्यौं यो विषयवस्तु धेरैले समस्यामा समाधान गर्न खोजिर पनि रहनु भएको छ र समस्यासँग समाधानको पाट नजान्दा नजान्दै पीडित पनि भइसक्नु भएको छ हामीले आजको दिएको महत्त्वपूर्ण विषय हो समयमा ख्याल गर्नु होला समयमा स्वास्थ्यसँग डाक्टरहरूसँग सल्लाह लिनु होला आर्थिकबाट बचौ अथवा आफ्नो स्वास्थ्यबाट बचौ हामी पछि हुने दीर्घकालीन समस्याबाट बचौ भन्न चाहन्छौँ फेरि कुनै दिन हामी नयाँ श्रृङ्खला नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ आजको लागि भने म पनि बिदा लिन्छु हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन धन्यवाद नमस्कार